न्यूज पेदुङको सहप्रायोजक सेम युनिसेक सलुन गायत्री स्टोर साथै मेपलवुड होमस्टे पेदुङ हुन्छ। नमस्ते यहाँहरू सबैलाई, म साम्बेल भोटिया अनि मेरो साथी अभिषेक राई यहाँहरूको अगाडि आएका छौँ। अनि विशेष गरेर हामी पेदुङमा छौँ अनि पेदुङमा हामीले आजभन्दा 2 वर्ष अगाडिदेखि हामी अफलाइन ट्युसन हामीले गराइराखेका छौँ। अनि ट्युसन गराउँदै गर्दाखेरि हामीले हाम्रो हाम्रो एरियामा भएको कुरालाई, हाम्रो एजुकेसन सिस्टमलाई हामीले निहाल्यौँ। अनि यहाँनिर हाम्रो नानीहरूले यदि उनीहरू बोर्ड इक्जामको लागि प्रिपेयर गर्दै गर्दा उनीहरूले यदि कोचिङ लिनु पऱ्यो भने अनि उनीहरू बाहिर गएर कोचिङ लिनुपर्छ अनि त्यो फेसिलिटी हाम्रो यो एरियामा छैन। अनि त्यहाँ गएर बाहिर गएर कोचिङ लिनु पर्दै गर्दाखेरि एकदमै ज्यादा मात्रामा उनीहरूले फी तिरेर त्यो कोचिङलाई गर्नुपर्छ। अनि हाम्रो हामी एरियामा भएको मान्छेहरूको अनि अथवा हाम्रो कति फ्यामिलीहरू यस्तो छन् जसले ती नानीहरूको हरेक इच्छालाई त्यो फीहरू जुटाउनु सक्दैनन्। अनि यहाँहरूको लागि एकदमै खुसीको खबर लिएर हामी आएका छौँ। अनि हामी हाम्रो पेदुङमै हामीले जहाँनिर आजभन्दा 2 वर्ष अगाडिदेखि हामीले ट्युसन पढाइराखेको छौँ त्यही ठाउँमा एउटा हामी कोचिङ सेन्टरलाई हामी लन्च गरिराखेको छौँ। अनि जसमा चाहिँ हामी क्लास 10, क्लास 11 अनि क्लास 12 नानीहरूलाई हामी कोचिङ दिइराखेको छौँ। अनि यो कोचिङ चाहिँ हामी मिनिमम प्राइसमा हामी एकदमै बेस्ट हामीबाट हुने हामी बेस्ट कुरा हामी नानीहरूको लागि हामी प्रोभाइड गर्नेछौँ। अनि विशेष गरेर क्लास 11 अनि 12 नानीहरूको लागि भन्नुपर्दै गर्दाखेरि खालि हामी साइन्स स्ट्रिमको लागि मात्रै यो कोचिङ गरिराखेको छौँ। अनि कोचिङमा हामी यहाँहरूको लागि, यहाँहरूको नानीहरूको लागि हामी एकदमै बेस्ट, हामी एकदमै हाम्रो जुन चाहिँ हाम्रो सेम ट्युसन एकाडेमी फ्यामिली छ, हामी हाम्रो फ्यामिलीबाट हामी बेस्ट कोसिस दिनेछौँ हामी नानीहरूलाई हरेक। हामीले धेरैचोटि के भइराखेको छ भन्दाखेरि हाम्रो एरियामा भएको नानीहरूले पढिराखेको छ, उनीहरूले रिजल्ट पनि बेस्ट ल्याइराखेको छ, तर धेरैचोटि चाहिँ हाम्रो नानीहरूको कन्सेप्ट क्लियर भइराखेको छैन। अनि हामी एकदमै असल प्रकारले हामीबाट हुने बेस्ट दिएर हामी नानीहरूको कन्सेप्टलाई पनि क्लियर गर्नेछौँ। अनि साथै नानीहरूलाई हामी आजभन्दा प्रिभियस इयर्स क्वेसन्सहरू PYQ हामी त्यो क्वेसनहरू पनि हामी सल्भ गराउनेछौँ। अनि हामी नानीहरूलाई मटेरियलहरू पनि, स्टडी मटेरियलहरू पनि हामी प्रोभाइड गर्नेछौँ। अनि हामी यो सबै कुरो चाहिँ हामी एकदमै मिनिमम प्राइसमा, हामी एकदमै लो कस्टमा हामी नानीहरूको अगाडि ल्याइराखेको छौँ। सो म तपाईँलाई रिक्वेस्ट गर्छु, तपाईँहरूले तपाईँको नानीहरूलाई यहाँ पेदुङदेखि बाहिर नपठाइदिनुहोस्। अनि हामी जुन चाहिँ कुरालाई यो ठाउँमा खोल्न गइराखेको छौँ अनि हामी हाम्रोबाट बेस्ट हामी यति कोसिस गर्छौँ कि हामी हाम्रो नानीहरूको रिजल्टलाई, जुन चाहिँ नानीहरूको रिजल्ट आउनेछ अनि एकदमै बेस्ट हुनेछ, हामी यति चाहिँ हामी तपाईँहरूलाई भन्न चाहन्छौँ। अनि हाम्रो लोकेसन चाहिँ भन्नुपर्दै गर्दा हामी तल दामसङ गेस्ट हाउस, तपाईँले सायदै चिन्नुहुन्छ दामसङ गेस्ट हाउस भनेपछि, त्यहाँनिर हामीले आजभन्दा 2 वर्ष अगाडिदेखि नै त्यहाँ सुरु गरेको छौँ। अनि तपाईँले त्यहीँ आएर अनि विशेष गरेर यसको लागि हामीले एउटा अफलाइन एडमिसन सिस्टम पनि राखेको छौँ, जसमा तपाईँहरूले हामीले अहिले फर्म हामी डिस्ट्रिब्युट गरिराखेको छौँ। अनि तपाईँहरूले तपाईँको नानीहरूलाई पठाएर अनि तपाईँले 100 रुपियाँ तिरेर तपाईँले अहिले फर्म लानु सक्नुहुनेछ। अनि त्यो फर्म लगेर गएर तपाईँहरूले 20 तारिक भित्रमा त्यो फर्म बुझाउनु आउँदै तपाईँहरूले एडमिसन पनि गर्नुपर्ने हुन्छ। अनि तपाईँहरूको सब्जेक्ट भनौँ, तपाईँले 11-12 साइन्स स्ट्रिम भन्नुभयो, अनि क्लास 10 लागि चाहिँ कुन कुन सब्जेक्ट लिएर तपाईँहरूले गराउनुहुन्छ? अनि हामी यो सब्जेक्टको विषयमा भन्नुपर्दै गर्दाखेरि हामी क्लास 10 लागि चाहिँ 2 ल्याङ्ग्वेज पेपरलाई छोडेर, इङ्ग्लिस अनि नेपालीलाई छोडेर हामी म्याथमेटिक्स, फिजिकल साइन्स, लाइफ साइन्स, हिस्ट्री अनि जियोग्राफी, यो 5 सब्जेक्ट हामी कोचिङमा नानीहरूको लागि अफर गरिराखेको छौँ। अनि क्लास 11 साइन्स अनि 12 साइन्सको लागि भन्दै गर्दा म्याथमेटिक्स, फिजिक्स, केमिस्ट्री अनि बायोलोजी, यो 4 सब्जेक्ट। अनि क्लास 11 अनि 12 लागि पनि हामी ल्याङ्ग्वेज पेपरलाई चाहिँ हामी गराउने छैनौँ। अनि यो साइन्स सब्जेक्टमा हुने अरू सब्जेक्टलाई चाहिँ हामी लिएर गर्नेछौँ। तपाईँहरूले अहिलेसम्म कतिजना स्टुडेन्टहरूलाई पढाइसक्नुभयो? अनि हामीले कतिजना स्टुडेन्टलाई पढायो भन्दा पनि लगभग हामीले अहिले हालैमा भन्नुपर्दै गर्दा चाहिँ मसित पढिराखेको अनि हाम्रो टिमसित पढिराखेको नानीहरू लगभग 100 भन्दा बेसी नानीहरू हामीसित पढिराखेको छ। अनि हामीले अहिलेसम्म हाम्रो बेस्ट कुरालाई बेस्ट दिइराखेको छौँ अनि जसमा अहिलेसम्म हामीसित पढिराखेको नानीहरूको रिजल्ट पनि एकदमै बेस्ट आइराखेको छ। अनि अहिलेसम्म कुनै प्रकारको कम्प्लेन, राम्रो पढाइदिन यस्तो त्यस्तो अहिलेसम्म त्यस्तो कम्प्लेनहरू आएको छैन अनि एकदमै सबै कुरो राम्रो भइराखेको छ। तपाईँ पहिलाको समयमा के मैले सुन्नुमा आउँदा तपाईँले के
एक्जामहरू पनि क्लियर गर्नुपर्छ, त्यो विषयमा अलिकति बताइदिनु। अनि एक्जाम यो विषयमा भन्नु पर्दै गर्दाखेरि हामी 2019 मेरो साथी अभिषेक यहाँ हुनुहुन्छ, अनि अभिषेक म हामी दुईजनाले नेसनल डिफेन्स एकाडेमी एनडिए इक्जाम भनिन्छ, अनि त्यो नेसनल लेभलमा कन्डक्ट गरिन्छ, युपिएससीले कन्डक्ट गर्छ। अनि यहाँ सबैलाई थाहा छ युपिएससी सायदै वर्ल्डको तेस्रो नम्बरमा टफेस्ट इक्जाममा थर्ड पोजिसनमा आउँछ। अनि यो इक्जामलाई हामीले 2019 नोभेम्बर 17 तारिक हामीले गान्तोकमा गएर हामीले यो इक्जामलाई लेखेका थियौँ, अनि त्यसको रिजल्ट हामीले 2020 जनवरीमा पायौँ। अनि हामीले हाम्रो फर्स्ट एटेम्पमै हामीले यो इक्जामलाई क्र्याक गरेको थियौँ, तर कतिपय त्यो टाइममा लकडाउनहरू चलिराखेको कारणले गर्दाखेरि अनि हामीलाई टाढो जानु परेको कारणले गर्दाखेरि हाम्रो कतिपय व्यक्तिगत प्रब्लमले गर्दा त्यो कुरालाई हामीले कन्टिन्यू गर्न सकेनौँ, तर हामीसित हामीले त्यो इक्जामलाई क्र्याक गरेको छौँ भनेर हामीसित प्रुफ पनि छ। ओके, अनि तपाईँहरूले यो जुन भनौँ यो कोचिङ सेन्टर खोल्ने उद्देश्य बनाउनु भयो, यो कहिले चाहिँ बनाउनु भएको तपाईँ? यो कुरालाई चाहिँ हामीले प्लान गरिराखेको थियौँ, अनि हामीले निहाल्दै थियौँ, हामीले हाम्रो एरियामा भएको नानीहरूलाई हेर्दै थियौँ, अनि हामीले प्रायः देख्यौँ कि हामीले प्रायः देखेको चाहिँ हाम्रो एरियामा भएको नानीहरू प्रायः दार्जिलिङ त्यहाँनिर एउटा कोचिङमा गएर नानीहरू त्यहाँनिर कोचिङ गरिराखेको थियो। अनि हामीले चाहिँ के सोच्यौँ भन्दाखेरि चाहिँ नानीहरू त्यति टाढो गएर आफ्नो फ्यामिलीदेखि टाढो गएर पढिराखेको छ, अनि त्यहाँनिर उनीहरूको लागि असल केयर पनि भइराखेको छैन। अनि हामीले के सोच्यौँ भन्दाखेरि हामीले आफ्नै ठाउँमा आफ्नै जग्गामा हामीले यो कुरालाई गर्न सक्यौँ भने एकदमै राम्रो हुन्छ भनेर हामी यो कुरालाई प्लान गरिराखेको थियौँ। लगभग हामीलाई अप्रेलदेखि हामीले यो कुरालाई प्लान गरिराखेको थियौँ, अनि यो टाइममा आइपुग्दै गर्दाखेरि चाहिँ हामीले यो कुरालाई फुल्ली हामीले निर्णय गर्यौँ कि हामी चाहिँ कोचिङ सेन्टरलाई हामीले सेम ट्युसन एकाडेमी भनेर यसलाई नाम पनि दिएको छौँ, अनि सेम ट्युसन एकाडेमी कोचिङ सेन्टर हामीले लन्च गर्ने भनेर निर्णय गर्यौँ। अनि यो निर्णय गरे साथसाथै हामीले यो हामी जनवरी 2 तारिकदेखि हामी सुरु गर्नेछौँ भनेर हामीले फर्महरू पनि हामीले बाँड्न सुरु गरिसकेको छौँ। भन्नुपर्दा हामीले पास्ट 2 इयर्सबाट पढाउँदै आएको थियौँ, र त्यो सबको कन्क्लुजनमा चाहिँ के निस्क्यो भन्दाखेरि अहिलेको नानीहरू चाहिँ मेन चाहिँ उनीहरू कन्सेप्टमा अलिक ल्याग भएको छ। हाम्रो अहिलेको यहाँ पहाडको स्टुडेन्ट चाहिँ त्यो पोस्ट नभएको मेसी टाइपको भएको छ, जो चाहिँ पढ्नु मजाले पढ्छ, खट्नु मजाले खट्छ, तर जबसम्म त्यो कन्सेप्टै आउँदैन त्यो त उसले गोल क्लियर गर्नु नै सक्दैन। त्यही भएर चाहिँ हामीले चाहिँ यो हाम्रो जुन चाहिँ नर्मल ट्युसन थियो यसलाई चाहिँ हामीले कोचिङमा रिप्लेस गर्ने आइडिया लिएर आयौँ, जहाँ चाहिँ अब देख्यौँ अब यहाँ लोकलको त हाम्रोमा अलरेडी आउँदै नै छ, उनीहरूको त कन्सेप्ट क्लियर भइसकेको छ, र बाहिरदेखि पनि पुरा नानीहरूले कन्ट्याक्ट गर्दैछ, लाइक व्हाट्सएप, फेसबुक, हाम्रो इन्स्टाग्रामहरूमा डिएम गर्दै क्वेसन पठाएर उनीहरूको हामीले मेन प्रब्लम देख्यौँ, उनीहरूको कन्सेप्ट मेन ल्याक भइरहेछ। अन्त त्यही भएर चाहिँ हामीले आज यहाँ पेदुङमा कोचिङ एउटा सुरु गर्न गइराखेको छु, जुनको नाम छ सेम ट्युसन एकाडेमी। एन्ड अन बिहाफ अफ अल सेम एकाडेमी फ्यामिली, आई विल प्रमिस यु द्याट देयर विल बी अ न्यू टुमोरो फर यु अल गाइज, सो कन्ट्याक्ट अस। तपाईँले अब फर्म अहिले अभाइलेबल छ, भरेर 20 तारिकभित्रमा बुझाएर एडमिसन गर्नु सक्नुहुनेछ। धन्यवाद।